नमस्ते समर नेपाल जी क्याग च्यानल हेरी बस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। हिजो अस्ति हामी चाहिँ नेपालको आधुनिक कालमा चाहिँ हामी नरहुपाल शाहसम्म पढिसकेका थियौं र आज हामी पार्ट 2 मा चाहिँ पृथ्वीनारायण शाहदेखि अब पढ्नेछौं र यो पुरै भिडियोमा हामी पृथ्वीनारायण सँग सम्बन्धित डिटेल जानकारीहरू पढ्नेछौं र त्यसपछि नेक्स्ट भिडियोमा पार्ट 3 मा चाहिँ हामी सम्पूर्ण शाह वंशहरूलाई सकाइदिन्छौं र पार्ट 4 मा चाहिँ हामी त्यसको चाहिँ राणाकाललाई सकाउँछौं अनि त्यसपछि चाहिँ त्यस्तै नेपालसँग भएका विभिन्न सन्धि तथा सम्झौताहरू पनि विस्तृतमा हेर्छौं। अब सुरु गरौँ हामी आफ्नो यो भिडियोलाई, जस्तो कि आज हामी पृथ्वीनारायण शाहदेखि आज पढ्छौं। अब पृथ्वीनारायण शाहको जन्म चाहिँ विक्रम सम्म 1779 पौष 27 गते भएको गोरखा दरबारमा। यिनी चाहिँ 7 महिनामै जन्मेका हुन्, अर्थात सतवासी भन्छौं। 7 गर्भ रहेको दिनदेखि 7 महिना भित्रमा यिनी चाहिँ जन्मेका थिए र यिनको मृत्यु हेर्ने हो भने मृत्यु चाहिँ 1831 माघ 1 गते माघे संक्रान्तिका दिन भएको थियो र नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको संगममा रहेको देवी घाटमा भएको थियो, जसले मोहन तीर्थ पनि भन्छौं। मोहन तीर्थ पनि यसले हामी भन्छौं। हो, त्यसै अब यिनको माता र पिताको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहको पिता चाहिँ नरहुपाल शाह थिए। नरहुपाल शाह र यिनको आमा चाहिँ कौशल्यावती थिए, जुन कि नरहुपाल शाहको माइली रानी थिइन्। नरहुपाल शाह हामी हिजो अस्ति पढ्यौं पार्ट 1 मा चाहिँ नरहुपाल शाहको 4 वटा बिहे भएको थियो, जसमध्ये चाहिँ माइली रानी कौशल्यावती थिइन् र कौशल्यावतीको छोरा चाहिँ पृथ्वीनारायण शाह थिए। त्यस्तै पृथ्वीनारायण शाहको एउटा बहिनी पनि थिइन्, पद्मावती। बहिनीको नाम के थियो? पद्मावती थियो। त्यस्तै यिनका 2 वटा छोराहरू पनि थिए, एउटा प्रताप शाह जेठो थिए अनि अर्को चाहिँ बहादुर शाह कान्छो थिए। हो, प्रताप शाहलाई योग्य पिताका अयोग्य छोरा र बहादुर शाहलाई योग्य पिताका योग्य छोरा पनि भनेर चिनिन्थ्यो। त्यस्तै अब शिक्षाको यदि कुरा गर्ने हो भने पृथ्वीनारायण शाहको शिक्षाको बारेमा यिनी चाहिँ सामान्य लेखपढ जानेका थिए र त्यो कसबाट भन्दाखेरि चन्द्र प्रभावतीबाट, जुन कि यिनको चाहिँ ठुली आमा थिइन्, अर्थात नरहुपाल शाहको जेठी रानी थिइन् र पृथ्वीनारायण शाहको लालन पालन पनि चन्द्र प्रभावतीबाट नै भएको थियो। यिनी नै पृथ्वीनारायण शाहको लालन पालन पनि गरिरहेका थिइन्। अब त्यस्तै यिनको बारेमा अगाडि पढ्ने हो भने बिहेको कुरा आयो। अब पृथ्वीनारायण शाहको पनि 2 वटा बिहे भएको थियो, अघिको राजा जस्तै 2 वटा बिहे यिनको पनि भएको थियो। हो, त पहिलो बिहे चाहिँ 1794 मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्र कुमारीसँग भएको थियो। मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्र कुमारीसँग भएको थियो। कहिले भएको थियो भन्दाखेरि 1794 मा। र पृथ्वीनारायण शाहको दोस्रो बिहे 1797 मा, अर्थात 3 साल पछि। पहिलो बिहे भएको 3 साल पछि चाहिँ दोस्रो बिहे भयो र यो चाहिँ भयो बनारसका वैश्य राजपूत अभिमान सिंह छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। पहिलो बिहे 1794 मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्र कुमारीसँग भएको थियो र दोस्रो बिहे चाहिँ बनारसका वैश्य राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। हो, त्यस्तै अब यिनको चाहिँ मितेरी पनि लागेको थियो। यिनी चाहिँ 1798 मा पृथ्वीनारायण शाहले उपत्यका भ्रमण गर्न निस्केका थिए र भ्रमण गर्ने बेलामा भक्तपुरका राजा रञ्जित मल्लको छोरा वीर नरसिंह मल्लसँग कोसँग मित्र लागेको थियो भन्दाखेरि वीर नरसिंह मल्लसँग। अनि दोस्रो बिहे, पहिलो बिहे भएपछि 3 साल पछि दोस्रो बिहे भयो र दोस्रो बिहे भएको 1 साल पछि चाहिँ यिनी उपत्यका भ्रमण गर्न गए र त्यहाँ भक्तपुरका राजा रञ्जित मल्लको छोरा वीर नरसिंह मल्लसँग यिनको मित्र लागेको थियो, अर्थात मित्रता भएको थियो। त्यस्तै अब राज्यारोहणको कुरा गर्ने हो भने यिनको राज्यारोहण विक्रमसम्म 1799 चैत्र 25 गते यिनको चाहिँ राज्यारोहण भयो। यिनको 1799 मा यिनको बुवाको निधन भयो। त्यो बेला चाहिँ यिनी 20 वर्षको थिए। हामी अस्तिको भिडियोमा त्यो पढिसकेका छौं।
हो। र अब जब यिनको बुवा नरभूपालशाहको निधन पश्चात यिनी 20 वर्षको उमेरमा थिए र त्यो बेला चाहिँ गोर्खाको राजा यिनी बने। अब त्यस्तै गोत्र हत्याको पापबाट मुक्त हुन यिनले के गरे भन्दाखेरि भारद्वाज गोत्र त्याग गरे कश्यप गोत्र अपनाएका थिए। हो, यो चाहिँ एउटा महत्त्वपूर्ण पोइन्ट हो। यो चाहिँ तपाईँ यसलाई रिमेम्बर राख्नु होला, याद राख्नु होला। यो इक्जाममा पनि सोध्छ, कहिलेकाहीँ दुवै सोधिन सक्छ कि पृथ्वीनारायण शाहले कुन गोत्र त्याग गरी कुन गोत्र अपनाएका थिए, वा यसरी पनि सोधिन सक्छ पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्याग गरी कुन गोत्र अपनाएका थिए, वा पृथ्वीनारायण शाहले आफ्नो गोत्र त्याग गर्नुभन्दा पहिला कुन गोत्र यिनको थियो, यसरी पनि सोधिन सक्छ। त तपाईँ यसलाई याद राख्नु होला, भारद्वाज गोत्रलाई त्याग गरी कश्यप गोत्र अपनाएका थिए। ठिक छ। हो, अब त्यस्तै नेक्स्ट यिनको जानकारीको कुरा पढ्ने हो भने जस्तो कि यहाँ आयो, पृथ्वीनारायण शाहलाई उत्तराधिकारी बनाउने समयमा गर्भको आधारमा बृन्दकेशर शाह जेठा भनी विवाद भएको थियो। अब यसलाई बुझौँ, यो के हो। पृथ्वीनारायण शाह त अब माइली रानी नरभूपालशाहको माइली रानीको छोरा थिए। अनि जब पृथ्वीनारायण शाहको जब गर्भ भयो, अर्थात् पृथ्वीनारायण शाह जब गर्भमा भए, त्योभन्दा पहिला चन्द्र प्रभावतीको गर्भ भएको थियो। त्यो बेला चाहिँ उनको गर्भमा चाहिँ बृन्दकेशर शाह थिए र बृन्दकेशर अब गर्भको आधारमा त जेठा भए, तर पृथ्वीनारायण शाह त 7 महिना पछि नै जन्मिहाले। त्यही भएर जन्मको आधारमा पृथ्वीनारायण शाह ठुलो भइहाल्यो। हो, त अब जब राज्यारोहण भयो, राज्यको राजा बन्ने पालो जब आयो भन्ने केही मानिसहरू, केही जनताहरू यो भन्न थाले कि होइन, गर्भको आधारमा त बृन्दकेशर जेठा हुन्, त उनले राजा बन्नु पर्यो। अनि केही मानिसहरू भन्न थाले कि होइन, पृथ्वीनारायण शाह जन्मको आधारमा ठुलो हुन्, जन्मको आधारमा। हो, त्यही भएर पृथ्वीनारायण शाहले राजा बन्नुपर्छ। त अब जसरी भए तर पृथ्वीनारायण शाहले राजा बने। हो, त्यही यहाँ कुरा भनिएको छ। त्यस्तै अब उपनाम, यिनको उपनाम, पृथ्वीनारायण शाहको उपनाम हेर्नु हो भने यिनलाई राष्ट्र निर्माता, नेपालको राष्ट्र निर्माता पनि भनिन्छ। त्यस्तै बडा महाराज धीराज, नेपालको इतिहासमा बडा महाराज धीराज भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ। ठिक छ। हो, अब त्यस्तै हामी अब यिनको एकीकरण अभियानको बारेमा अब हामी चर्चा गर्नेछौँ। पृथ्वीनारायण शाहले एकीकरण अभियान चाहिँ कसरी गरे, कहाँबाट सुरु भयो र कसरी अन्त्य भयो त्यसको अब यो हेरौँ। यहाँ चाहिँ स्थान दिएको छ, यहाँ मिति, कुन मितिमा विजय प्राप्त गर्यो वा कुन मितिमा आक्रमण भयो। त्यस्तै यहाँ सेनानायक, दुवै तर्फबाट पृथ्वीनारायण शाहको आफ्नो सेनानायक पनि अनि जहाँ आक्रमण गरेका थिए त्यो सेनानायक पनि यसमा राखिएको छ। हो, अब हेरौँ हामी। जस्तो कि पहिलो नुवाकोटमाथि आक्रमण यो नरभूपाल शाहले गरेका थिए। सर्वप्रथम नुवाकोटमाथि आक्रमण नरभूपाल शाहले, पृथ्वीनारायण शाहको बुवाले गरेका थिए। यो चाहिँ 1794 मा जुन सालमा पृथ्वीनारायण शाहको पहिलो बिहे भएको थियो। हो, अब त्यसको चाहिँ सेनानायक को थिए भन्दाखेरि पृथ्वीनारायण शाह थिए। पृथ्वीनारायण शाह खुद नेतृत्व गरेका थिए। त्यो युद्धको खुद नेतृत्व चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए। त्यो बेला चाहिँ असफल भए। हिजो हामी पढ्यौँ, नरभूपाल शाहले चाहिँ असफल भएपछि उनी धर्मतिर लागे, आफ्नो जीवन धर्मतिर व्यतीत गरे। त्यस्तै पृथ्वीनारायण शाहले प्रथम पटक अब नुवाकोटमा पृथ्वीनारायण शाहले प्रथम पटक आफै अब राजा भएपछि 1800 मा चाहिँ विक्रम सम्म 1800 मा नुवाकोटमाथि आक्रमण गरे। र जब आक्रमण गरे त्यो बेला चाहिँ पृथ्वीनारायण शाहको तर्फबाट नेतृत्व गर्ने चाहिँ विराज थापा थिए भन्ने, नुवाकोटबाट गर्ने चाहिँ गौरेश्वर पन्त थिए। हो, त्यस्तै अब बेलकोट नुवाकोट र पहिलो पटक चाहिँ नुवाकोटमा यिनीहरू चाहिँ असफल भएका थिए, विजय चाहिँ प्राप्त गर्न सकेनन्। त्यस्तै अब नुवाकोटको एउटा सानो ठाउँ थियो बेलकोट, त्यो चाहिँ 1801 मा त्यसमाथि आक्रमण गरे र जिते। अब यहाँ पृथ्वीनारायण शाहको तर्फबाट नेतृत्व गर्ने कालु पाण्डे थिए र नुवाकोटको तर्फबाट जयन्त राणा थिए। त्यस्तै अब नेक्स्ट हेर्ने हो भने यहाँ नुवाकोटमाथि अब दोस्रो चाहिँ पटक आक्रमण गरे पृथ्वीनारायण शाहले र त्यो बेला चाहिँ विजय प्राप्त भयो। यो चाहिँ 1801 असोज 15 मा। तपाईँ एउटा कुरा याद राख्नु होला, यहाँ जति रेड कलरले
जति रेड कलरले यहाँ डेट लेखिएको छ त्यो चाहिँ भिभिआई हो। तपाईले त्यसलाई नोट गर्नु होला र त्यसलाई लर्न गर्नु होला। अब नुवाकोटको जब विजय भयो नि त त्यसैसँग पृथ्वीनारायण शाहले जयन्त राणाको छाला काटेर आफ्नो जुत्ता बनाएको थिए। अब रिसले जयन्त राणा, किनकि नुवाकोटबाट नेतृत्व गर्ने जयन्त राणा थिए हो, त रिसको कारण जयन्त राणाको छाला काटेर मारिएको पनि थियो। त्यस्तै अब नेक्स्ट इनको प्लान हेर्ने हो भने अब त्यसपछि चाहिँ नगरकोट नालदुम श्रावण 1803 श्रावणमा त्यसमाथि विजय प्राप्त गरे। र त्यस्तै म यसमा भिभिआई म भनिदिइरहेको छु, जहाँ जहाँ भिभिआई रहेको छ त्यो म भनिदिइरहेको छु, इम्पोर्टेन्ट। बाँकी सबै तपाईँ हेर्नु होला, म स्लोली चाहिँ स्क्रोल गर्छु। जस्तो कि अब यहाँ रहेको छ कीर्तिपुरमाथि पहिलो आक्रमण। कीर्तिपुरमाथि पहिलो आक्रमण कहिले गरे भन्दाखेरि 1814 जेठ 19 गते, र कीर्तिपुरमाथि पहिलो पटकमा पनि असफल भए, विजय प्राप्त हुन सकेन। त्यो बेला चाहिँ पृथ्वीनारायण शाहको तर्फबाट कालु पाण्डे थिए नेतृत्व गर्ने, र कालु पाण्डेको यहाँ निधन पनि भइहाल्यो। कीर्तिपुरमा पहिलो पटक जब आक्रमण भयो त यिनको निधन पनि भयो। अब त्यस्तै रहेको छ यहाँ मकवानपुर सिन्धुलीगढी विजय। यो चाहिँ 1819 भाद्र 9 मा र पृथ्वीनारायण शाहको तर्फबाट महोदम कीर्ति शाह चाहिँ नेतृत्व गरेका थिए। र जब मकवानपुरमा विजय प्राप्त गरियो तब दिग्बन्धन सेन भागेर हरिहरपुर गढी पुगेका थिए। दिग्बन्धन सेन त्यहाँबाट भागेर हरिहरपुर गढी पुगेका थिए। अब त्यस्तै अब हरिहरपुर गढी माथि पनि अब उहाँ भागेका थिए, दिग्बन्धन सेन त्यहाँ भागेका थिए। त पृथ्वीनारायण शाहले त्यहाँ पनि आफ्नो नियन्त्रण राख्न दिग्बन्धन सेनद्वारा आत्मसमर्पण, त्यहाँ पनि आफ्नो नियन्त्रण पारे, अर्थात् विजय त्यहाँ पनि पारे 1819 आश्विन 22 मा हो। अब त्यस्तै नेक्स्ट हामी यो सबै चाहिँ तपाईँ पढ्दै जानु होला, म स्लोली अलि गरिदिइरहेको छु। म भिभिआई जुन रहेको छ इम्पोर्टेन्ट त्यो म तपाईँहरूलाई बताइदिइरहेको छु। जस्तो कि यहाँ कीर्तिपुरमाथि आक्रमण गरे। अब कीर्तिपुरमाथि पहिलो आक्रमणमा त कालु पाण्डेको निधन भइहाल्यो र असफल भए यिनीहरू हो। त अब कीर्तिपुरमाथि दोस्रो आक्रमण गरे र दोस्रो पटक पनि असफल भए, किनकि कीर्तिपुर त्यो बेला चाहिँ शक्तिशाली राज्य थियो। र यो 1821 असोज 4 मा चाहिँ आक्रमण भएको थियो। र यस युद्धमा चाहिँ यस आक्रमणमा पृथ्वीनारायण शाहको भाइ सुरप्रताप शाहले आफ्नो देब्रे आँखा गुमायो, अर्थात् सुरप्रताप शाहको देब्रे आँखा चाहिँ फुट्यो। त्यस्तै अब कीर्तिपुरमाथि तेस्रो आक्रमण भयो र यो बेला चाहिँ विजय प्राप्त भयो। यो बेला विजय प्राप्त भयो। यो 1822 चैत्र 3 मा आक्रमण गरिएको थियो र पृथ्वीनारायण शाहको तर्फबाट नेतृत्व गर्ने चाहिँ वंशराज पाण्डे थिए। वंशराज पाण्डे हो। यो बेला चाहिँ कीर्तिपुरको राजा चाहिँ को थिए भन्दाखेरि ज्ञान प्रजा मल्ल थिए। ज्ञान प्रजा मल्ल थिए हो। त्यस्तै अब नेक्स्ट भिभिआई कै कुरा गर्ने हो भने त्यस्तै अब कान्तिपुरमा आक्रमण गरिन्। कान्तिपुर अर्थात् काठमाडौँ इन्द्र जात्राका दिन आक्रमण गरेका हुन्। यो 1825 असोज 13 मा आक्रमण गरे। यिनको तर्फबाट तुलराम पाण्डे र रामकृष्ण कुँवर यिनकै तर्फबाट थिए। त्यस्तै अब यहाँ ललितपुर आत्मसमर्पण भयो, अर्थात् पाटनमाथि विजय प्राप्त भयो 1825 असोज 24 मा। त्यस्तै अब भातगाउँ र भक्तपुर पनि विजय भयो। 15 घण्टाको युद्ध पश्चात 15 घण्टा युद्ध भएको थियो भातगाउँ वा भक्तपुरलाई विजय प्राप्त गर्नको लागि। यो 1826 मङ्सिर 1 मा भएको थियो। त्यस्तै काठमाडौँलाई नेपालको राजधानी पनि घोषणा गरे पृथ्वीनारायण शाहले। यो 1826 चैत्र 10 मा भयो। त्यस्तै यहाँ पृथ्वीनारायण शाहको निधन भयो। यो चाहिँ 1831 माघ 1 गते 1831 माघ 1 गते चाहिँ उनको निधन भइहाल्यो। अब यिनको चाहिँ यति चाहिँ महत्त्वपूर्ण बुदाहरू हुन्। यो चाहिँ तपाईले रिमेम्बर राख्नुपर्छ, याद गर्नुपर्छ। बाँकी पनि एकीकरणको तिथिमितिहरू तपाईँ याद गर्नु होला त्यसबाट। त्यस्तै अब केही टर्महरू चाहिँ यसमा समझ्नुपर्ने हुन्छ, जस्तो कि मीरा कसिम अभियान। अब मीरा कसिम अभियान के हो? जस्तो पृथ्वीनारायण शाहको विरुद्धमा मकवानपुरका राजा दिग्बन्धन सेन
मकवानपुरका राजा दिग्बन्धन सेन थिए अर्थात् पृथ्वीनारायण शाहको जेठान हो। त पृथ्वीनारायण शाहको विरुद्धमा मकवानपुरका राजा दिग्बन्धन सेनको आग्रहमा बङ्गालका राजा मीरा कसिमद्वारा गुर्गिन खाँको नेतृत्वमा सेना पठाइएको थियो। अर्थात् पृथ्वीनारायण शाहको विरुद्धमा चाहिँ मकवानपुरका राजा दिग्बन्धन सेनको आग्रहमा बङ्गालका राजा मीरा कसिमले गुर्गिन खाँको नेतृत्वमा चाहिँ सेना पठाएका थिए। यसलाई के भन्छौँ भने मीरा कसिम अभियान। त्यस्तै रहेको छ किनकल अभियान। पृथ्वीनारायण शाहले कीर्तिपुर विजय गरे पश्चात आफ्नो राज्य कान्तिपुरमा आक्रमण हुने डरले जयप्रकाश मल्लले अङ्ग्रेजसँग सहयोग माग गरेपछि पृथ्वीनारायण शाहको विरुद्धमा अङ्ग्रेज सेना आएको अभियान हो। अब किनकल अभियान के हो भन्दाखेरि जब पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजय प्राप्त गरिसकेपछि यो कान्तिपुरमा आक्रमण हुने डर भयो। कसलाई भन्दाखेरि जयप्रकाश मल्ललाई, कि कान्तिपुरमा पनि आक्रमण हुन सक्छ। त उनी चाहिँ अङ्ग्रेजसँग सहयोग मागेका थिए र पृथ्वीनारायण शाहको विरुद्धमा चाहिँ अङ्ग्रेजले सेना पठाएको अभियान के हो भन्दाखेरि किनकल अभियान। त्यस्तै अब रहेको छ मर्मट नीति। पृथ्वीनारायण शाहको मर्मट नीति पनि थियो। युद्धमा गएका सेनाको मृत्यु भएमा तिनको छोराछोरी योग्य नहुन्जेलसम्म जीवन निर्वाहका लागि जग्गा दिने जमिन दिने नीति थियो मर्मट नीतिमा। अर्थात् जुन पनि यदि कोही सेना युद्धमा गएको छ र त्यसको मृत्यु भइहाल्यो भने त्यसको छोराछोरी योग्य भनेको अर्थात् आफूले कमाउन योग्य नभइन्जेलसम्म उनीहरूको जीवन निर्वाहको लागि जग्गा जमिन रासनहरू दिने चाहिँ नीति थियो। त्यस्तै अब रहेको छ पृथ्वीनारायण शाहको दिव्य उपदेश। अब यो दिव्य उपदेश के हो यो हेरौँ हामी। जीवनको अन्त्यतिर विक्रमसम्म 1831 मा नुवाकोटको शेर दरबारमा सबै भारदारहरूलाई बोलाई 2 देखि 3 दिनसम्म नेपालको अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा पृथ्वीनारायण शाहले गरेका कुराहरूलाई के भन्छ भन्दाखेरि दिव्य उपदेश, जुन कि आज पनि उत्तिकै नै सान्दर्भिक र माननीय रहेको छ। अब दिव्य उपदेशमा उनी चाहिँ के भनेका थिए त्यो हेरौँ। जस्तो कि पहिलो भनेका थिए उनी नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने हामी सबैलाई चेतना भया। उनले भनेका थिए नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, हामी सबैलाई चेतना भया। त्यसै नेपाल 2 ढुङ्गा बीचको तरुल हो, उत्तर दक्षिणका छिमेकीसँग बराबरको सम्बन्ध राख्नु। अब यो उनका उपदेश हो भने नि दिव्य उपदेश हो भन्दै हामी यसमा जे जस्तो हुन्छ ठ्याक्क त्यस्तै लेख्नुपर्छ। यसमा आफूले केही एड गर्नु पर्दैन किनकि यो भनाइ हो। त्यसै उनले भनेका थिए घुस दिन्या र घुस खान्या दुवै देशका शत्रु हुन्। अर्थात् घुस खान्या र घुस दिन्या चाहिँ देशका शत्रु हुन्। त्यस्तै अझ उनले के भनेका थिए भन्दाखेरि प्रजा मोटा भया दरबार बलिया हुन्छ। प्रजा मोटा भया अर्थात् प्रजा सुखी सम्पन्न भया दरबार बलिया हुन्छ। विदेशीलाई नेपाल पस्न नदिनु, विदेशी कपडा नलगाउनु। किनकि त्यो बेला चाहिँ भारतमा ईस्ट इन्डिया अर्थात् अङ्ग्रेज ईस्ट इन्डिया कम्पनीहरूले त्यहाँ चाहिँ शोषण गर्न थाले, आफ्नो अतिक्रमण गर्न थाले हो। त्यही भएर उनले भनेका थिए विदेशीलाई नेपाल पस्न नदिनु, विदेशी कपडा नलगाउनु। 3 कोठीमा हामी पनि पञ्च पाण्डव जस्तै भएका थियौँ। खानी भएका ठाउँमा गाउँ भए पनि अरू जग्गामा सारिकन खानी चलाउनु। अर्थात् जहाँ खानी रहेको छ, खनिज सम्पदाहरू रहेको छ, त्यस ठाउँमा यदि गाउँ छ भने गाउँलाई कुनै अर्को ठाउँमा सारिदिने र त्यस खानीलाई उपयोग गर्ने। त्यसै ठकुरी जाँची डिठा दिनु, मगर जाँची बिचारी राख्नु। त्यस्तै उनले भनेका थिए सेनामा कजाई दिँदा कालुका सन्तानलाई नछुटाउनु, किनकि कालु पाण्डे चाहिँ एकदमै वीर थिए। त्यसै उनले अझ भनेका थिए राज्यले न्याय दिलाई मुलुकमा अन्याय हुन नदिनु।
अर्थात् राज्यले चाहिँ न्याय दिलाउनुपर्छ, मुलुकमा अन्याय हुन दिनु पर्दैन। त्यस्तै 100 नाल भएको कम्पनी खडा गर्नु, 100 नाल भएको कम्पनी खडा गर्नु। त्यस्तै भनेका थिए सुबेदार भर्ना गर्दा 4-5 लडाईँमा जस पाइसकेको सैनिक जाँची आफैले भर्ना गर्नु। त्यस्तै उनले फेरि भनेका थिए 7 पगरी भर्ना गर्दा 2-4 चोट पाएका सैनिक भर्ना गर्नु। राजाका सार भनेको सिपाही र रैतीहरू हुन् र राजा चतुर भएर सिपाहीलाई हात पारी राख्नु हुलमुल हुन पाउँदैन, यिनीहरूलाई नुनको पछि लगाउनु। त्यस्तै अझ उनले के भनेका थिए भन्दाखेरि सिपाहीहरूको घर खेत मिलाइदिनु, खस मगर गुरुङलाई सेनामा भर्ना गर्नु। यो चाहिँ उनको दिव्य उपदेशहरू थिए। 2 देखि 3 दिनसम्म यही भाषणहरू भएको थियो, यसमाथि चर्चाहरू भएको थियो। त्यस्तै अब पृथ्वीनारायण शाहले गरेका केही उल्लेख्य कार्यहरू, अब उनले गरेका केही कार्य तथा निर्माणका कार्यहरू अब हेरौँ हामी। जस्तो कि नुवाकोटको 7 तल्ले दरबार र तिलङ्गा घर, नुवाकोटको 7 तल्ले दरबार र तिलङ्गा घर चाहिँ पृथ्वीनारायणले बनाएका हुन्। त्यस्तै बसन्तपुरको 9 तल्ले दरबार पनि। त्यस्तै काशी यात्रा गरी हात हतियारको सङ्कलन गरेका थिए, उनी चाहिँ काशी यात्रा गरेर हात हतियारको सङ्कलन गरेका थिए। राजकीय छाप रातो रङ प्रयोग ल्याए, राजकीय छापमा अर्थात् लाल मोहर जसले भन्छ, राजकीय छापमा रातो रङको प्रयोगमा ल्याए। तर यसभन्दा पहिला कुन रङको थियो भन्दाखेरि कालो रङ प्रयोग गरिन्थ्यो, कालो मसी प्रयोग गरिन्थ्यो। राजकीय छापमा रातो रङको प्रयोग भएकोले राजकीय छापलाई लाल मोहर पनि भनियो। अब राजकीय छापलाई लाल मोहर किन भन्छौँ भन्दाखेरि राजकीय छापमा जुन हाम्रो निशान छाप हुन्छ नि, नेपालको निशान छाप हो, त्यसमा लाल रङको अब प्रयोग गरिएको छ। पृथ्वीनारायण शाहले लाल रङको प्रयोग गर्न लगाएका हुन्। त्योभन्दा पहिला कालो रङको मसी चाहिँ त्यसमा प्रयोग गरिन्थ्यो र रातो रङ प्रयोग गरिएको हुनाले त्यसलाई लाल मोहर पनि भन्छौँ। र खङ्गी नीति र यिनी चाहिँ मर्मट नीति, दुवै नीति चाहिँ यिनले सञ्चालनमा राखेका थिए। जस्तो कि खङ्गी नीति के हो भन्दाखेरि सैनिकको आर्थिक स्थिति बलियो बनाउनु, सैनिकलाई रुपैयाँ पैसाको अभाव नहुन दिनु। त्यस्तै मर्मट नीति के थियो भन्दाखेरि मरेका सिपाहीको आश्रितको संरक्षण र हेरचाह गर्नु, जुन कि अघि नै हामी पढ्यौँ हो। त्यस्तै अझ थप कुरामा रहेको छ यहाँ। जस्तो कि पृथ्वीनारायण शाहले जाजरकोटको राजा हरिशासँग गङ्गा जलमा बसी धर्म सन्धि पनि गरेका थिए। कहाँको राजा? जाजरकोटको राजा हरिशासँग गङ्गा जलमा बसी धर्म सन्धि पनि गरेका थिए। त्यस्तै आर्थिक नाकाबन्दीका कारण अप्ठ्यारोमा परेको पाटनका 6 प्रधानले पाटनको राजा बन्न बोलाएपछि पृथ्वीनारायण शाहले स्वयं नगएर दलमर्दन शाहलाई राजा बन्नको लागि पठाएका थिए हो। त्यस्तै अब पृथ्वीनारायण शाहले चलाएका चलनहरूको कुरा गरौँ। अब हामी पृथ्वीनारायण शाहले कुन चलन चलाएका थिए भन्दाखेरि लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको पनि चलन चलाएका थिए। अर्थात् लाल मोहर, राजकीय छाप, लाल मोहर लगाउने र राष्ट्रिय झण्डाको पनि पृथ्वीनारायण शाहले नै चलन चलाएका हुन्। त्यस्तै पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन पनि पृथ्वीनारायण शाहले चलाएका हुन् र सम्यक महादानको पूजाको चलन पनि चलाएका हुन्। सम्यक महादान चाहिँ प्रत्येक 12 वर्षमा मनाइने गरिन्छ। अब त्यस्तै थप कुरामा रहेको छ पृथ्वीनारायण शाहको पालामा त्रिशक्ति भन्नाले कसलाई चिनिन्छ हो। अब अब्जेक्टिभमा पनि दिन सक्छ। पृथ्वीनारायण शाहको पालामा त्रिशक्ति भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? जस्तो कि यहाँ पाल्पा रहेको छ, पाल्पा, तनहुँ, लमजुङ, यो 3वटालाई त्रिशक्ति भनेर चिनिन्थ्यो त्यो बेला। त्यस्तै पृथ्वीनारायण शाहले विक्रमसम्म 1920 मा जितेका 7 गाउँ भनेर चिनिने गाउँहरू कुन थिए भन्दाखेरि पनौती, धुलीखेल, बनेपा, साङ्गा, नाला, फर्फिङ, चौकाट, यो चाहिँ 7 गाउँ भनेर चिनिन्छ, जुन कि उनी चाहिँ विक्रमसम्म 1920 मा जितेका थिए। त्यस्तै पृथ्वीनारायण शाहले पाएका पद तथा मान सम्मानहरू, पृथ्वीनारायण शाहले कुन पद तथा मान सम्मानहरू पाएका थिए, ग्रहण गरेका थिए? पृथ्वीनारायण शाह यहाँ कुन पाएका थिए भन्दाखेरि पृथ्वीनारायण शाहको
महान कार्यको कदर गर्दै दिल्लीका बादशाहले बहादुर शमशेर जंग पदवी विभूषित गरेका थिए। अर्थात् दिल्लीका बादशाहले पृथ्वीनारायण शाहले गरेको महान कार्यको कदर गर्दै चाहिँ के उपाधि दिएका थिए भन्दाखेरि बहादुर शमशेर जंग पनि भनेका थिए पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता, राष्ट्रिय विभूति, एकीकृत नेपालको सूत्रधार तथा बडा महाराज शब्दावलीले पनि सम्मानित गरिएको छ। यो चाहिँ हाम्रो नेपालको इतिहासमा यिनलाई यसरी चाहिँ सम्मानित गरिएको छ। आजको लागि हामी यतिकै पढ्छौँ। भोलिदेखि हामी प्रताप शाहदेखि लिएर बाँकी सबै शाह वंशको राजाहरूको बारेमा हामी डिटेलमा पढ्छौँ। आजको यो हाम्रो सानो भिडियो तपाईँहरूलाई कसरी लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। यदि राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।